दोपहर थे भात खानु हौ के मेमे गरेको उडेको यसको चट्टै मस्का थियो त त्यो काम गरी बेसी म त्यो बनाउँछु भात पकाउ म यो त्यो डाडु बनाउँछु डाडु बनाउँछु त्यस्तै थियो त आमै यस्तो थिएछ धार थिएछ कुच्चेको ठुलो कुखुराको खाप्टा नि जुठाएर मुना ए जुठाएर कोक्छ म बाँग्छु यो नि चारोलाई सिखातमा ठाकमा भाङमा पनि कराए यसको बिरुवा चाहिँ दुधै कोकमा चाहिँ ह्याउ ह्याउ हाँसो छ अनि कुँडे कहिले हुन्छ र कुँडे त एकखेप धोएपछि धुँदैन त तताउँछ यसो चाहिँ बोल्नु भनेको फोन गरेर नुहाएर माग्नु भन्छ भने लाटा चिया नमस्ते देवा नमस्ते देवा ल गिलास सामान पानी नका चाहिँ गिलास सामान चाहिएन हानी नाच मोबाइल सामान उल्टो बनाएको नि मैले उल्टो मुङ्को हुन्छ यो हाम्रो त्यो अर्ग्यानिक चामल हो हाम्रो गोबारदेखि उब्जिएर फलेको मजाको विकासको मल्लाको होइन यो त खाइन्छ जस्तो छ धारा पानीमा के मारिलानु छ जिन्दगानीमा ढाकनी म yang ni दोनों में ढाकनी हमारे बिलिज्यू म भात पकाउँछु भात पकाएर खानुपर्छ ल ल कुरा दिन्छु म तिमीलाई कि मान्छेसँग साग खानुपर्छ म त्यसरी पकाएर ल भन्ज्याङ चौतारी खाली ल्याउँछु है भनेको कतिवटा चाहिँ ह्याउ यहाँ चाहिँ लुगा फेरि
कम रहते हो ढाइटे Yeah. त्यति चाहिँ के गर्छ झुन्डै छ होला बल पर्दैन यसो शीतल मात्रै खाऊ है साग खाने मात्रै म त खान्न त साग कता गर्न आँटिनी चाहिँ काले मरला खानु पर्यो अच्छा साइले आफू त भाइ सब्जी खाता है बाटो नहो त्यहाँ हो ल भाइ त्यति बेला त कसले दिने भात कसले दिने त्यो छोरीलाई स्याहार्नु त होइन म त कसले स्याहार्ने उठ्नै नसकेर कि कताको झट्टीले त्यो जट्टीले दे त त्यो जट्टीले दे त एकछिन बोल्छ चोर जस्तो नकुदिने अहिले कुदिन्थ्यो बहिनीहरूसँग अनि म त खोले खानु पनि नसकेर उठेर यो खोले खानु पनि नपाएको झन् तँलाई स्याहार्नु त जट्टीले भनेको ठिकै हो यस्तो दिँदा कि झन् यो तरकारी पकाउनु ठिक्क भन्छु बस्तु ढिलो लिङ्क त धुनु तँलाई गाई धुनु पर्ने अनि ढिलो झरिङ अनि बिहान सुँगचार उसिनेर अनि आज भर्खर 8 दिन त हुँदैछ गाई बिहाको के को मै पर्छ आउँदैन गरेको भेना बाफमा गरेको सम्झना कामा घरमा त्यहाँ उसले ल्याइदिन्छ तँलाई बिसो झारो भनेको छ टक्क म बस्दैन छ सफा छैन खाट्टा रहेछ एउटा उक्लो रहेछ अनि त्यहाँ चाहिँ कस्तो हुन्छ यहाँ त सेतै झर्छ बिहान अनि फिलिली कुद्नुपर्छ यस्तो सब्जी हुन्छ खेल्नु जानुको
मात्रै खान सुरु होला के गरेछ अरे लु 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 होस् भोलितिर गर्छ होला साग चाहिँ को खान्छ झोल म खतरा भात खान्छु कि त्यसै पकाउनु पऱ्यो म पनि ठिक हो नि बाहिरले खानुपर्छ बाहिर काम गर्नुपर्छ क्या कुरो त्यस्तो हो के हो तर के छ कुकुरको गल्ला नगर हल्ला यो है कुकुरको गल्ला नगर हल्ला कस्तो गान्छ अचल त कसम दामी छ हौ कोहीले काँच्चै मुको कोहीले खोलेको छ छाट्टरेलु एकमा खाएर ससुले निम्तो चासी यहाँ राखो हामी आछा चाहिँ गेरेबी चामरी मका देप्रा झौ वापा हो माइला चम्चा चाहिन्थ्यो म त अघि हात दिएको सिधै हात सुकिसकेको त नि हात चल्छ भानिको खेल्छौँ छु मैले तैँले फोन पनि बिग्रेको यो पनि तोरी तोरी उखालेर कि काटेर बोक्छौको कुntang nih lanjut Nanti dia baru dosa dia kan itu. Jadi kali ini. Deh, namanya nih. Jadi nih, hanya kayak gini. Namanya nih. Nagawa mai. Deh, ini ba. Oke. Wah.
उठाउँछ